नमस्ते, तपाईं हेर्दै हुनुहुन्छ नेपाली फेसन डिजाइनर जे। कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। साथीहरू, आज हामी बन्दी सदरी ज्याकेटको कटिङ गर्दैछौँ र यसलाई मोडी ज्याकेट अथवा नेहरू ज्याकेट पनि भन्न सकिन्छ। र हामी यसको तलपट्टि हामी गोल सेप दिन्छौँ, जस्तो हामी कोटको सेप दिन्छौँ त्यस्तै सेपमा यसको कटिङ गर्छौँ आज। र हाम्रो ब्याक साइडमा ब्याक पार्टमा बिना जोरवाला हो, यो पछाडिको भागमा बिना जोरवाला। आज बिना जोरवाला कटिङ गर्दैछौँ। योभन्दा पहिले हामी मोडी ज्याकेट र नेहरू ज्याकेट जे भने पनि हामी अर्को योभन्दा पहिलेको भिडियोमा हामी पछाडिपट्टि जोरवाला भएको कटिङ गरेका थियौँ। आज यो बिना जोरवाला हो। यसको नाप तपाईँ आफ्नो मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसको लम्बाइ 27, छाती 36, कमर 32, हिप 36, तिर 18 र यसको कलर 15 रहेको छ। सुरुमा हामी यसलाई फोल्ड गरेर कपडा फोल्ड गरेर बिछाउनु होला। मैले यो पेपरलाई बिछाइसकेँ फोल्ड गरेर। यो हाम्रो पछाडिको बिना जोरवाला हो। सुरुमा हामी यता 1.5 इन्चीमा एक चिन्ह लगाउँछौँ, 1.5 इन्चीमा। त्यसपछि यहाँदेखि हामी लम्बाइ नाप्छौँ। लम्बाइ हाम्रो 27, हामी यहाँ 27 मा चिन्ह लगाउँछौँ। र यता हाम्रो 10 राख्नु होला साथीहरू। हाम्रो काखी राख्ने भाग चाहिँ 10 राख्नु होला। हाम्रो 38 देखि तल 10 नै राख्नु होला। 34 देखि माथि 38 सम्म 10 इन्ची राख्दा ठिकै हुन्छ। र हामी कमरको भाग लम्बाइको आधा गरेर 13.5 प्लस हामी 2 इन्ची प्लस गर्छौँ। 15.5 मा हामी कमरको चिन्ह लगाउँछौँ। हाम्रो 15.5 मा आउँछ कमर। त्यसपछि हामी यता सेम चिन्ह लगाइहाल्छौँ माथि 1.5 इन्चीमा। र त्यसपछि त्यहाँदेखि हाम्रो 10 इन्चीमा र यता हाम्रो कमरको ठाउँमा 15.5 मा र यता हाम्रो लम्बाइ 27 मा चिन्ह लगाउँछौँ। र यसलाई हामी सबै चिन्हलाई मिलाइहाल्छौँ, सोझो धर्का तानिहाल्छौँ। अब यता हामी कलरको चिन्ह लगाउँछौँ। हाम्रो कलरको 5 भागबाट एक भाग राख्छौँ हामी, या छातीको 12 भागबाट एक भाग राख्दा पनि हुन्छ। हाम्रो यहाँ 3 इन्ची आउँछ 15 कलरको। यता हामी 1.25 इन्ची माथि उठाउँछौँ। र यसरी अलिकति धर्का टानेर यसलाई हामी सेप दिन्छौँ, सेप मिलाउँछौँ। यता सेप मिलाइदिने। त्यसपछि हाम्रो यता 1.25 इन्ची, यता 1.25 इन्चीमा चिन्ह लगाउने। त्यहाँदेखि हाम्रो तिर नाप्ने। तिर हाम्रो 18 छ, 18 को 9, आधा इन्ची प्लस गरेर हाम्रो 9.5 मा हामी चिन्ह लगाउँछौँ। यहाँनिर चाहिँ 9.5 मा हाम्रो
आउँछ, आधा इन्ची प्लस गरेर। अब यो सेप फन्टीले हामी सेप दिन्छौँ। हाम्रो यो पछाडिको भागमा यसरी सेप दिने हो। र यता हाम्रो छातीको चौथो भाग लगाउने। छातीको चौथो भाग 9 चौको 36 हाम्रो 9 को 1.5 इन्ची माइनस गरेर लगाउने। 1.5 इन्ची माइनस गरेर लगाउने। र यता हामी 9 चौको 36 9 मा 1 चिन्ह लगाउँछौँ र यता 1 इन्ची ढिलाइ। 1 इन्ची हाम्रो सिलाइ भाग छोड्छौँ। हाम्रो यसमा अब यसलाई सेप दिन्छौँ हामी यसरी। र यता हाम्रो कमरको चौथो भाग 32 8 चौको 32 त 8 लगाउँछौँ चिन्ह 8 मा। त्यसपछि 1 इन्ची हामी सिलाइ भाग सिलाइको लागि हामी छोडिदिन्छौँ। र यता हाम्रो हिप 36 छ त हाम्रो 9 चौको 36 यता 9 लाउँछौँ प्लस 1 इन्ची हाम्रो सिलाइको लागि। र यता हामी सेप फन्टीले यसरी मिलाइदिने। यसरी मिलाइदिने। अब हामी यता माथि चाहिँ यतापट्टिबाट सेप दिन्छौँ। र यहाँ हाम्रो फोल्डिङ भाग 2 इन्ची फोल्डिङको लागि छोड्छौँ हामी तल। अब यसलाई हामी कटिङ गर्छौँ। अब हामी यहाँनिर अर्को चिन्हमा सेप दिन्छौँ किनकि हाम्रो यो सेप चिन्हबाट हाम्रो सिलाइ लाग्छ। यहाँबाट हामी सिल्ने बेला यहीँबाट सिलाइ लाग्ने हो हाम्रो। अब हामी अगाडिको भाग कटिङ गर्छौँ। सबभन्दा सुरुमा हामी 1 इन्ची यसरी नापेर हामी सोझो चिन्ह लगाउँछौँ। पहिले तपाईले कपडामा कटिङ गर्दाखेरि धारीलाई छोडेर आधा इन्ची अगाडि चिन्ह लगाएर सिधा धर्क तान्नु होला। र यता हामी आधा इन्चीमा चिन्ह लगाइदिन्छौँ 1।
र अब यो पछाडिको भागलाई राखेर यसरी चिन्ह जुन चिन्ह छ त्यही चिन्हमा हामी चिन्ह लगाएर हामी सोझो धर्क तान्ने हो। यता हामी 1 इन्ची लामो गर्छौं अगाडिको भागमा र अब हामी सबै चिन्हलाई तानिहाल्छौं अगाडिसम्म। यसरी सबै चिन्हलाई हामी अगाडिसम्म तान्ने हो। अब यता हामी छातीको चौथो भाग राख्ने हो। चौथो भाग 9 चौको 36 त हामी 9 राख्छौं यहाँ 9 यहाँ 9 मा हामी चिन्ह लगाउँछौं। 9 को हामी पौने इन्ची कम गरेर लगाउँछौं। जस्तो हामी कोटको कम गर्छौं पौने इन्ची त्यस्तै अब यहाँदेखि त्यो चिन्हदेखि हामी अगाडि 2 इन्ची लुजिङ दिन्छौं। यसमा 2 इन्ची लुजिङ यहाँ 2 इन्ची लुजिङ दिन्छौं र हाम्रो प्लस 1 इन्ची सिलाइको लागि र यता हाम्रो कमरको चौथो भाग 32 कमर त 8 चौको 32 हामी यता 8 मा चिन्ह लगाउँछौं र 2 इन्ची ढिलाइ 2 इन्ची लुजिङको लागि र 1 इन्ची हाम्रो सिलाइको लागि र यता हाम्रो हिपको चौथाइ 36 हिप छ त हाम्रो 9 चौको 36 त हामी 9 मा चिन्ह लगाउँछौं। त्यसपछि हामी 2 इन्ची लुजिङ दिन्छौं र 1 इन्ची हाम्रो सिलाइ भाग सिलाइको लागि र जति तल चिन्ह छ त्यहाँ चिन्हदेखि हामी माथिको चिन्ह पनि सेम त्यति नै नापेर सिधा धर्क तान्ने यसरी र यता हाम्रो तिर ढल्काउने भाग 2.5 इन्ची हामी 2.5 इन्चीमा तिर ढल्काउँछौं। तिर डाउन गर्ने 2.5 इन्ची र यसलाई हामी सेप फन्टीले सेप दिन्छौं। र यता माथि हामी यसरी सेप दिन्छौं। र अब हामी यहाँ 1.5 इन्ची भित्र एक चिन्ह लगाउँछौं र यता हाम्रो कलरको 5औं भागको एक भाग राख्ने त हाम्रो 3 इन्ची आउँछ 5 तिया 15 3 पंचे 15 भन्नाले हामीले 3 इन्ची आउँछ यो 3 इन्ची हामी प्लस पौने इन्ची प्लस गर्छौं हामी
यता हामी पाउने इन्ची अगाडि प्लस गर्ने यसरी। र यता हाम्रो यता गला डाउन कति गर्ने भनेपछि 3.5 राख्ने। 3.5 राख्छौँ हामी। र हामी यहाँनिर 3.5 हुन्छ हाम्रो। र यता हामी पाउने इन्ची कम गरेर 2.5 इन्चीमा चिन्ह लगाउँछौँ। यता 2.5 इन्चीमा। र यसलाई हामी धर्क तानिहाल्छौँ हल्का। र यसलाई हामी यसरी सेप दिन्छौँ हामी। यो हाम्रो गलाको भाग भयो। यता हामी 0.5 इन्ची भित्रपट्टि चिन्ह लगाउँछौँ हल्का सेप दिनको लागि। र यसरी सेप दिने हामी। र यसलाई पछाडिको भाग राखेर यसरी 1 सुट कम राख्नु होला यता। र अब यो सेप फन्टीले हामी यसरी सेप दिने। र यहाँबाट यसरी सेप दिँदै हातले यसरी सेप दिन्छौँ हामी। यसरी सेप दिँदाखेरि राम्रोसँग गोलाइदिनु होला ताकि राम्रोसँग बसोस् सिल्दाखेरि। र हामी यता यसरी सेप दिन्छौँ। हाम्रो पछाडिपट्टिको भागमा अर्को सेप थियो भने हामी अगाडिको भागमा यसरी सेप दिन्छौँ। र अब हामी पोकेट लगाउनको लागि हामी चिन्ह लगाउँछौँ। हामी यहाँबाट 1 इन्चीमा चिन्ह लगाएर हाम्रो यता 3.5 इन्ची पोकेट लगाउँछौँ। धेरै ठुलो पोकेट हाम्रो धेरै चाक्लो हुन्छ। हाम्रो 3.5 नै ठिक छ पोकेटको लागि। र यता हाम्रो 0.5 इन्चीमा चिन्ह लगाउँछौँ। र यता 1 इन्चीमा। र यता पनि 1 इन्ची। यो हाम्रो पोकेट भयो अगाडिको माथिको पोकेट। अब हामी यता 0.5 इन्ची माथि चिन्ह लगाउँछौँ एक यो अगाडि यता सेप दिनको लागि। र यता 2 इन्ची फोल्डिङको लागि छोड्छौँ हामी। र यहाँदेखि पनि 2 इन्ची। र यो सेप फन्टीले यसरी हामी सेप दिन्छौँ। यसरी सेप दिने। हामी यता 3 इन्चीमा कटिङ राख्छौँ। 3 इन्ची। हाम्रो यहाँबाट कटिङ हुन्छ, कटिङ भन्छ। र यता हामी कोटको गोलाइ दिन्छौँ। त्यस्तै गोलाइ हाम्रो 0.25 इन्चीमा गोलाइ दिन्छौँ। यता गोलाइ नराखे पनि हुन्छ। गोलाइ नराखेर पनि
हुन्छ, तर यसमा हामी गोलाइदिनेछौँ। र यहाँ कमरबाट हामी 3 इन्ची तलमा हामी पोकेट लगाउँछौँ। 3 इन्ची तलमा हाम्रो पोकेट लगाउने हो। र एउटा साइडबाट पनि हामी 3 इन्चीमा पोकेट लगाउँछौँ हामी। हाम्रो यहाँदेखि पोकेट लगाउँछौँ, हाम्रो 5 इन्ची पोकेट। यो हाम्रो पोकेट भयो तलको। र हाम्रो बटन यो पोकेटभन्दा आधा इन्ची तल, पोकेटभन्दा आधा इन्ची तल राख्ने हाम्रो बटन, सुरुको बटन तलको। र यता माथिबाट हाम्रो यता ठोकाको लागि हामी 1 इन्ची ठोकाको लागि चिन्ह लगाउँछौँ। यो ठोकाको लागि चिन्ह भयो, ठोका बन्ने। र यहाँदेखि हाम्रो अब 2.5 इन्चीमा हाम्रो बटन, माथिको बटन 2.5 इन्चीमा राख्छौँ एउटा। र यसमा बीचमा हाम्रो 3 वटा बटन राखिदिन्छौँ। यता बीचमा 20 सेन्टरमा एउटा बटन, त्यसपछि यसको बीचमा एउटा बटन र यसको बीचमा एउटा बटन। सबै मिलाएर हाम्रो 5 वटा बटन आउँछ। यसमा 5 वटा बटन भयो। र यो हाम्रो 1.25 इन्ची नापेका छौँ, जुन सेप दिनको लागि यसमा सेप दिन्छौँ हामी। यसरी सेप दिएर हामी यसरी गोलाइदिन्छौँ। त हाम्रो यो कम्प्लिट भयो। हामी यसलाई अब कटिङ गर्छौँ। त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो एक लाइक गर्नु होला, र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नु होला। त्यसपछि मेरो हरेक भिडियोको नोटिफिकेसन जानेछ र तपाईँ सुरुमा हेर्न सक्नुहुन्छ, किनकि म यो कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियो ल्याइरहेको छु। यसको नोटिफिकेसन तपाईलाई जानेछ, तर सुरुमा हेर्न सक्नुहुन्छ। त हाम्रो यो बन्दी सदरी ब्याक साइडमा बिना जोरोला हाम्रो कटिङ कम्प्लिट भयो। तपाईहरू कुनै कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ साथीहरू।